नमस्कार, लोकान्तर.com मा यहाँलाई स्वागत छ। नेपालले डिजिटल नेपाल बनाउने भनेर एउटा फ्रेमवर्क बनाएर कार्यान्वयन गरिरहेको छ र त्यो कार्यान्वयन गर्ने प्रमुख निकायको रूपमा, आधारभूत निकायको रूपमा, देखिँदा सानो निकाय देखिन्छ तर आधारभूत निकायको रूपमा नेपाल दूरसञ्चार प्राधिकरण छ। विशेष गरी इन्टरनेटको सेवा विस्तार गर्ने, दूरसञ्चार सेवा दिने र डिजिटल नेपाल बनाउनका लागि आवश्यक पूर्वाधारको विकास गर्ने काममा नेपाल दूरसञ्चार प्राधिकरणले काम गरिरहेको छ। यो डिजिटल नेपाल बनाउने अभियान कहाँ पुग्यो, नेपालमा इन्टरनेट सेवाको उपलब्धता के छ र दूरसञ्चार सेवाको अवस्था लगायतका विषयमा कुरा गर्नका लागि आज हामीसँग लोकान्तर.com को स्टुडियोमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हामी चाहिँ यो डिजिटल फ्रेमवर्क बनाएर जुन 2076 सालमा बनेको फ्रेमवर्क कार्यान्वयनको क्रममा छौँ। नेपालले त्यो कार्यान्वयन गरिरहेको छ। डिजिटल नेपाल बनाउने, डिजिटल नेपाल बनाएर आर्थिक उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने आदि उद्देश्यका हिसाबले त्यो कार्यान्वयनमा छ। हामी यो कार्यान्वयन गर्ने हिसाबले कुन तहमा कसरी काम गरिरहेका छौँ, कहाँ पुग्यौँ अहिले? डिजिटल नेपाल फ्रेमवर्कले दूरसञ्चार प्राधिकरणलाई विशेषतः 3वटा जिम्मेवारी दिएको छ। एउटा पूर्वाधार मध्यपहाडी लोकमार्ग भएर प्रत्येक जिल्ला विकाससम्म चाहिँ इन्फर्मेसन सुपर हाइवेको रूपमा पूर्वाधार बनाउने र त्यो पूर्वाधारमा दोहोरो लगानी हुन नदिने र सबैले सेयर गर्ने मोडालिटीमा जाने, एउटा त्यो थियो। अर्को चाहिँ प्रत्येक जिल्ला विकासबाट चाहिँ प्रत्येक स्थानीय निकाय, स्कुल्सहरू, स्वास्थ्य संस्थाहरू र वडा कार्यालयहरू, सिधा अर्थ भने गभर्मेन्ट अफिसेसहरूलाई कनेक्ट गर्नलाई एक्सेस नेटवर्कलाई जाने। अर्को तेस्रोमा चाहिँ वायरलेस भने 4G लाई चाहिँ नेसन वाइड एक्सपान्सन गर्ने हिसाबले एनटिएको जिम्मेवारी त्यसमा थियो। भलै एनटिएले कन्टेन्ट चाहिँ एनटिएको आफ्नो जुरिस्डिक्सनभित्र पर्दैन। यसतर्फ चाहिँ इन्फर्मेसन सुपर हाइवेको काम हामीले प्रोभिन्स नम्बर यो 1, 2, 3 को प्रोभिन्स नम्बर चाहिँ हामीले लगभग सकेको अवस्थामा छ। यसको कोर मेसिनहरू राख्ने काम, राउटर र डिएम राख्ने काम सम्पन्न गरिसकेका छौँ। अप्टिकल फाइबरको चाहिँ सडक विभागसँग सडकका कामहरू र त्यहाँको मौसमको कारणले गर्दा टाइमली काम हुनुपर्ने कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। 55-60% काम सकिएको छ। यो चाहिँ इन्टरनेटको त्यो जुन आधार तयार गर्ने कुरा भयो देशव्यापी रूपमा, इन्टरनेट सेवा विस्तार गर्ने र चाहिँ इन्टरनेटसँग सम्बन्धित अरू कामहरू गर्नका लागि एउटा चाहिँ बेस बनाइदिने, बेस बनाउने भयो। त्यही पूर्वाधारमा रन गर्ने हो नि त सबैले त्यही गर्ने भयो। त्यो आधार बनाउने कुरा। यसमा चाहिँ अब अर्को चाहिँ कस्तो छ भने डिजिटल नेपाल बनाउने भने चाहिँ मान्छेले के ठान्दछ भने इन्टरनेट हुने बित्तिकै सबै कुरा हुन्छ भन्ने कुरा ठान्दछ र इन्टरनेटले चाहिँ मात्रै यो डिजिटल नेपाल बन्दैन भन्ने कुरा फेरि त्यो इन्टरनेट मात्रै सबै कुरा होइन पनि भन्ने हो। त्यसमा कन्टेन्ट, त्यसको चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्ने, प्रयोग गर्ने आदि कुराहरू। यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेपालको सरकारी निकायहरू चाहिँ त्यसतर्फ त्यति धेरै अग्रसर नभएको जस्तो देखिन्छ होइन। उनीहरूलाई अग्रसर बनाउने हिसाबले चाहिँ इन्टरनेट त छ तर इन्टरनेटलाई चाहिँ प्रयोग गराउने हिसाबले चाहिँ उनीहरू जिम्मेवार नबनेको जस्तो। त्यसमा चाहिँ दूरसञ्चार प्राधिकरणले के भूमिका निर्वाह गर्न सक्छ? सही कुरा गर्नुभयो। अहिलेको पछिल्लो आँकडा तथ्याङ्क हेर्दाखेरि एउटा रिसर्चबाट देखिएको छ कि अधिकांश ठाउँमा इन्टरनेटको युज चाहिँ टिकटक, फेसबुक, युट्युब होइन यस्तोमा बढी युज भएको देखिन्छ, जसको लागि चाहिँ विदेशी वाणिज्यको लागि नेपाल सरकारले नै उल्टो पैसा तिरेर जानु, राज्यको चाहिँ विदेशी मुद्रा गइरहेछ। यसको लागि डिजिटल नेपालले के गरिरहेछ भने 8वटा आधार स्तम्भको साथसाथै 80वटा चाहिँ प्रोजेक्टहरू चाहिँ त्यसमा छ। त्यसमा सम्पूर्ण मन्त्रालयहरूको विभागहरूको चाहिँ जब रेस्पोन्सिबिलिटी तोकिएको छ होइन। कन्टेन्ट तयार गरेर डेलिभरी गर्नुपर्ने हो उहाँहरूले सबैले। अब एग्रिकल्चर साइडमा, हेल्थ साइडमा होइन, एजुकेसन साइडमा, सबै साइडमा, ई-कमर्स साइडमा ती कन्टेन्ट डेलिभर गर्नलाई ढिला भएको चाहिँ मैले महसुस गरेको छु। यसको जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ। यसमा एनटिएले केही उनीहरूलाई सहयोग गर्न सक्छ त्यो हिसाबले? कन्टेन्ट रेगुलेसन अथवा कन्टेन्ट निर्माणमा प्राधिकरणको भूमिका रहन सक्दैन। अहिलेको ऐनले हामीलाई त्यो जिम्मेवारी दिएको छैन। हामीलाई जिम्मेवारी दियो भने हामी प्रवर्धन गर्छौँ। ती कम्पनीहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, ट्याक्स इन्सेन्टिभ दिनु पर्यो। विदेशी कन्टेन्ट सदा स्वदेशी कन्टेन्ट लिँदाखेरि कन्टेन्टले त राज्यले कति सेभ गर्छ त्यो सेभ बराबर उहाँहरूलाई छुट दियो भने प्राइभेट सेक्टर चाहिँ कन्टेन्ट बनाउनुतिर तयारी गर्छ। त्यो अर्को चाहिँ इन्टरनेट प्रयोग नगरिकन अब यी सम्भवहरू भएनन्। तर इन्टरनेट प्रयोगकर्ताहरू चाहिँ के छ भने नेपालमा चाहिँ नठगिएको उसले महसुसै गर्दैन। इन्टरनेटको क्वालिटी भएन, मलाई चाहिँ इन्टरनेट जुन कम्पनी दिएछ त्यो कम्पनीले ठग्यो
भन्ने खालको चाहिँ महसुस हरेक ग्राहकको हुने गरेको छ भनेको त्यसको क्वालिटीसँग लिएर एकछिन इन्टरनेट चलायो एकछिनमा चाहिँ डिस्कनेक्ट हुने अथवा राम्रो नचल्ने कस्तो झुरी इन्टरनेट पर्यो भन्ने हरेक चाहिँ त्यो सर्भिस प्रोभाइडरले गाली खानुपर्ने स्थिति छ। यो गाली खान नपर्ने स्थिति बनाउने चाहिँ दूरसञ्चार प्राधिकरणको नै भूमिका हो किन करिब 130वटा भन्दा बढी कम्पनीहरूले चाहिँ त्यो लाइसेन्स लिएर बसिरहेको स्थिति छ। यसको चाहिँ गुणस्तरीयता अभिवृद्धि गर्ने भूमिका चाहिँ प्राधिकरणको यसमा तपाईँहरूलाई चुकेको भन्ने आरोप पनि लाग्छ। यसमा चाहिँ के भन्नुहुन्छ? आरोप मैले नै महसुस गरेको छु। यसको प्रतिरक्षा स्वरूप चाहिँ म के भन्न चाहन्छु तपाईँलाई भने यति भन्दा भन्दै हामीले सबै हाम्रो कामहरू इन्टरनेटबाटै गरिरहेछौँ नि। यो त लुकेर लुक्दैन। बच्चाको पठन पाठन पनि त्यसबाटै गरिरहेछौँ, अफिसको काम पनि त्यसबाट गरिरहेछौँ र हाम्रो सोसल साइटहरू पनि त्यसबाट अहिले अफिस लगभग भन्ने हो भने मिडिया त नेपालमा मोर देन 2000 मिडियाहरू अनलाइन मिडियाहरू यही मिन्सबाट सञ्चालन भइरहेछ नि होइन र ब्याङ्किङ अहिले इकमर्समा यति कन्भर्ट भएको छ खरबौँको ट्रान्जेक्सन यसबाट भइरहेछ राष्ट्र ब्याङ्कहरूको र भौतिक मुद्रा जुन प्रयोग गर्नेलाई लगभग शहरी क्षेत्रमा विस्थापित गर्नै खोजिसकेको जस्तो देखिसकेको छ। प्रयोग पनि त्यत्तिकै रूपमा भइरहेछ नि हो। यसको जति रूपमा स्मुथ प्रयोगमा हुँदै जान्छ अनि यसका कन्टेन्ट डेभलपरहरूले सिस्टम डेभलपरहरूले ब्यान्डविथ हङ्गर एप्लिकेसनहरू बजारमा ल्याउँछ बढी ब्यान्डविथ कन्ज्युम गरेर। तपाईँले त फिक्स इन्टरनेट दियो सर्भिस प्रोभाइडरले तपाईँलाई पैसा त बढाएको छैन नि, पैसा त घटाउँदै लगिरहेछ तर तपाईँको इन्टरनेट खपत गर्ने ह्याबिट चाहिँ कस्तो भएको छ भने हाई रेजोल्युसनको एचडी युक्त भन्दा पहिला जति ब्यान्डविथ कन्ज्युम गर्नुहुन्थ्यो तपाईँले त्यसको 10 टाइम्स 20 टाइम्स गर्नुभएको छ। त्यो म्यानेज गर्नलाई लागेको टाइम अहिले डोमेस्टिक कन्टेन्टमा त्यति समस्या छैन। इन्टरनेटमा इन्टरनेसनल कन्टेन्ट हामी जुनमा चाहिँ हाम्रो सेवा प्रदायक मात्रै जिम्मेवार हुँदैन, हाम्रो बोर्डरसम्म हाम्रो सेवा प्रदायकहरू जिम्मेवार हुन्छ। त्योभन्दा बाहिरका केबलहरूमा आउने समस्या, त्यो सबमेरिन केबलमा आउने समस्या अथवा त्यो सर्भर जसले राखेको छ त्यसको सर्भरमा आउने प्रब्लमका कारणले पनि यो किसिमको गुनासा नआएका होइनन्। यद्यपि हामीले इन्टरनेट घरमा जडान गर्दाखेरि सेवा प्रदायकसँग सम्झौता गर्नुपर्ने म्यान्डेटरी प्रावधान राखेको छ। मैले कस्तो सेवा लिइरहेको छु, कुन स्पिडको ल्याएको छु, मेरो शर्त के हो, मैले कम्प्लेन गर्ने ठाउँ के हो, सेवा मैले भने जस्तो पाएन भने कानुनले दुईवटा मात्र गरिदिन्छ। पहिलोचोटि सेवा प्रदायकलाई तिमीले सम्पर्क राख, गरेन भने रेगुलेटर कहाँ जाऊ भन्छ। यो दुइटै निकायमा नजाने भर्बल्ली मात्र कुराहरू गर्ने, अफिसियल्ली लज नगर्ने, किनभने उसलाई चाहिँ क्षतिपूर्ति तिराउने र उसलाई कानुनीको दण्डको सजायमा ल्याउने प्रावधान छ। आएका कम्प्लेनहरूलाई त्यसरी ट्रिट गरिएको छ। यो संसार गर्नलाई प्रचार प्रसार पनि गरेका छौँ तर त्यो पुगेन कि प्रचार प्रसार त्यसो राइट। अब मिन्स के त प्रचार प्रसार गर्ने मिन्स के होइन? टेलिभिजन रेडियो नेपाली कोही पनि नसुन्ने कोही पनि नहेर्ने केले प्रचार प्रसार गर्ने त होइन? त्यही इन्टरनेट हो, एनटिएको वेबसाइट हो। यी गर्छ भन्दाखेरि उपभोक्ताले सचेत हुनै पर्ने उपभोक्ताको जिम्मेवारी भनौँ न। आफूले सेवा लिँदाखेरि चाहिँ कुन शर्तमा मैले सेवा प्राप्त गरेको छु, यो सेवा मैले पाइनँ भने कहाँ कम्प्लेन गर्ने, त्यो यहाँ जानकारी राख्नुपर्ने स्पष्ट हुनुपर्ने विषय चाहिँ के रह्यो भने इन्टरनेट जडान गर्नुभन्दा पहिला सम्झौता गर्नुहोस्, मैले के कुरामा प्रयोग गर्ने हो त्यसको बारेमा जानकारी राख्नुहोस्। यदि भएन भने सेवा प्रदायकलाई कम्प्लेन गर्नुहोस्, भएन भने एनटिएमा आउनुहोस्। हामीले क्षतिपूर्ति समेत तोकेको सेवा पाउनु भएन भने क्षतिपूर्ति सहितको व्यवस्था गर्छौँ तपाईँलाई, त्यति ग्यारेन्टी गर्छौँ। क्वालिटी तोकेको क्वालिटी पाउनु उपभोक्ताको अधिकार हो। त्यस्तो यस्तो खालको चाहिँ जानकारी लिएर उपभोक्ता आउने क्रम चाहिँ कस्तो छ एनटिएमा? अलमोस्ट उपभोक्ताको कुरा गत वर्षको कुरा गर्नुहुन्छ भने लगभग 300 जति एप्लिकेसन आएको थियो। यो किनभने सेवा प्रदायक कहाँ थाउजन्ड्स अफ एउटा कल सेन्टरमा एक महिनामा 6-7 हजार भन्दा बढी कम्प्लेनहरू आउँछ। किन तपाईँ हेर्नु त 3 करोड मान्छेहरूको कम्प्लेन भने त ठुलो हुन्छ। 1% आयो भने पनि 3 लाख कम्प्लेन हुन्छ होइन र? फेरि वायरलेस सिस्टम भने कस्तो भन्दा 2% चाहिँ एरर हुनसक्छ भनेरै डिजाइन गरिएको हुन्छ भने कम्प्लेन आउनसक्छ। ती कम्प्लेनहरू म्यानेज गरेकै कारणले त हो नि यो अहिले उभा। तर यहाँ एउटा यस्तो समस्या, एउटा तपाईँलाई व्यवहारिक समस्या तपाईँलाई चाहिँ के हुन्छ भने कुनै एउटा इन्टरनेट सेवा प्रदायकबाट इन्टरनेट सेवा जडान गर्यो, कम्प्लेन गर्नको लागि उसले त्यहाँ वेबसाइटमा नम्बर दिएको हुन्छ अथवा इमेल छोडेको हुन्छ, के गरेको हुन्छ, त्यहाँ फोन गर्यो, त्यहाँ त्यो फोन रिसिभ हुँदैन होइन, त्यहाँ रेस्पोन्स हुँदैन। तपाईँलाई चाहिँ अब यो व्यक्तिगत कुरा गरे जस्तो लाग्छ यसमा कि एउटा तपाईँलाई इक्जाम्पल के सुनाऊँ भने मैले एउटा कुनै सेवा प्रदायकको इन्टरनेट प्रयोग गर्थेँ, मैले त्यसरी त्यहाँनिर फोन गरेँ, त्यहाँ कुनै रेस्पोन्स नभएपछि उसको त्यहाँ मुख्य व्यक्ति त्यो कम्पनीको मालिकलाई फोन गरेर मैले तपाईँको इन्टरनेट प्रयोग गरिरहेको छु, मैले यति दिनदेखि यसमा कम्प्लेन गरेँ, तपाईँको काहीँ रेस्पोन्स हुँदैन, तपाईँको इन्टरनेट चाहिँ मैले निकालेर फालिदिउँ कि तपाईँ चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ भनेपछि बल्ल उसले आफ्नो कम्पनीका स्टाफलाई फोन गर्न लगाएर बल्ल त्यसरी रेस्पोन्स हुने यो स्थितिसम्म छ
होइन भनेको अब तपाईँले किन चाहिँ एनटिएमा उजुरी गर्न आउनु भएन भन्ने तपाईँको जवाफ हुन सक्ला, तर सबै मान्छेलाई यो एनटिएमा जानुपर्छ भन्ने जानकारी पनि छैन। जिम्मेवार बनाउने तिमीले चाहिँ यो व्यवसाय गरेको छ त्यस कारण चाहिँ यो जिम्मेवार हुनुपर्छ भनेर सेवा प्रदायकलाई जिम्मेवार बनाउने भूमिका त फेरि दूरसञ्चार प्राधिकरणकै बढी हो नि। अभियसली यसमा प्राधिकरणकै जिम्मेवारी बढी हो, म स्वीकार्छु यो यस्तो खालको समस्या छ। तर हामी के गर्छौँ भने समस्यालाई तत्काल समस्या आजै समस्या समाधान होस् अथवा अलि हडबड गरेर चाहिँ लिगल प्रोसेसहरू छोडिदिन्छौँ। त्यसले गर्दा सेवाग्राहीले फेरि दुःख दिन सक्छ नि त। त्यो प्रोसेस तपाईँले कानुनी पुरा गर्नुभयो भने उसले क्षतिपूर्ति तिर्थ्यो, त्यो कर्मचारी पेनलाइज हुन्थ्यो यसो कम्पनीबाट, कर्मचारीले नगरेको कारणले अर्कोचोटि आँट गर्दैन थियो होइन। हामी कानुनी प्रक्रियामा नगइकन आपसी सहमतिमा अथवा चिनेको भरमा समस्याको समाधान गऱ्यो भने त्यो हाम्रो घराइसी मुद्दा होस्, कानुन बमोजिमको अरू मुद्दा होस् अथवा इन्टरनेट सेवा दिने होस् मा यो किसिमको हडल आउँछ। तपाईँ हामी जस्तो सचेत नागरिकले त अझ कानुनी त्यो प्रोसेसमा जानै पर्छ। तपाईँ एउटाले जानुभयो भने त्यो समाचार भन्छ भोलि एनटिएले यति गर्यो, त्यो प्रचार प्रसार त्यो माध्यमबाट भइदिन्छ, अर्को मान्छे पीडित हुनु पाएन। ऊ पेनलाइज भएपछि उसले डेडिकेटेड भएर बस्छ। र अहिले पछिल्लो समय प्राधिकरणले सबै सेवा प्रदायकलाई टोल फ्री नम्बर राख्न लागेको थियो। योभन्दा पहिला तपाईँले कम्प्लेन गर्दा तपाईँले पैसा तिर्नु पर्थ्यो, अहिले टोल फ्री नम्बर उपभोक्ताले पैसा तिर्नु पर्दैन। मैले कम्प्लेन गरेँ यो मितिमा यो टाइममा गरेँ, सुनवाई भएन भने नि प्राधिकरणले एउटा कम्प्लेन पनि छोड्दैनौँ हामी, एउटा सिङ्गल कम्प्लेन पनि नछोडेको अवस्था छ। सेवा प्रदायकलाई तपाईँको एउटा मेसेज के हो भन्दा तपाईँले इन्टरनेट गुणस्तर प्रयोग गर्न पाउनु भएन, आफूले मूल्य तिरे अनुसारको प्रयोग गर्न पाउनु भएन भने प्राधिकरणमा आउनुहोस्, हामी क्षतिपूर्ति दिलाउँछौँ। बस प्राधिकरणमा जानकारी दिनुहोस्। आउनुहोस् भन्दाखेरि उहाँहरूलाई म त्यो दुःख नि दिनु, इमेलबाट दिनुभए हुन्छ, अहिले मोबाइल एपहरू छ एपबाट दिनुभए हुन्छ, टेलिफोनबाट टिपाउनु भए हुन्छ, हाम्रो ट्विटरमा ट्विट गरिदिनु भए हुन्छ। हामीले ड्र्याग गरेर नि ल्याएको छौँ, अरूको ट्विटरमा देखेका कुरा पनि ड्र्याग गरेर नि हामी गरिरहेछौँ, प्रोएक्टिभ हुन कोसिस गरिरहेछौँ हामीहरू। तर यो साइज ठुलो हुने कारणले गर्दा सिधै प्राधिकरणमा आइदियो भने चाहिँ उहाँहरूलाई समस्या परेपछि सेवा प्रदायकले सल्भ गरेन भने सिधै हामी कहाँ आउनुभयो भने सेवा प्रदायक त्यसबाट उम्किने। प्राधिकरणमा चाहिँ यस्ता यो ग्राहकहरूको कम्प्लेन सुन्ने त्यो डेडिकेटेड त्यस्तो कुनै त्यस्तो युनिट छ? हाम्रो अहिले कन्ज्युमर यो एप छ, अहिले कम्प्लेन ह्यान्डलिङ एपै छ। अनि त्यसमा तपाईँको विभिन्न क्याटेगोरिजहरू छ। तपाईँले युएसएसडीबाट गर्न सक्नुहुन्छ, वेब बेसबाट गर्न सक्नुहुन्छ, स्मार्टफोनबाट गर्न सक्नुहुन्छ। तिनटै अप्सन दिएका छौँ। जुन खालको समस्या परे पनि त्यसमा तपाईँले सर्वे गर्नुहुन्छ, सिधै भर्नुहुन्छ तपाईँलाई के भयो तपाईँको प्रब्लम भनेर हामी एक्सनमा गइहाल्छौँ इमिडिएट। उसले तत्काल रेस्पोन्स पाउँछ, तत्काल रेस्पोन्स पाउँछ। इमेलबाट गऱ्यो भने पनि तत्काल रेस्पोन्स पाउँछ। कुनै पनि मिन्सबाट हामीले पायौँ भने हामी रेस्पोन्स गरिहाल्छौँ। अर्को एउटा विषय यो इन्टरनेटको विषय भयो। अब दूरसञ्चार प्राधिकरणको मुख्य अर्को भूमिका भनेको चाहिँ यो दूरसञ्चार सेवाको गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्ने, नियमन गर्ने विषय पनि यो कानुनले तोकेको जिम्मेवारी अन्तर्गत यो रहन्छ। नेपालमा अब अहिले चाहिँ दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू करिब 5-7वटा कम्पनीहरूले काम गरिरहेको स्थिति छ। कतिपय चाहिँ नाम मात्र कम्पनी छ तर सेवा छैन। यो विषयमा यसलाई गुणस्तरीय बनाउन, नाम मात्र भएको कम्पनीहरूलाई चाहिँ काममा ल्याउन अथवा उसलाई विदा गरेर नयाँ लिएर आउनको लागि तपाईँ के काम गर्दै हुनुहुन्छ? सही कुरा गर्नु हो। अहिले नेपालको केसमा हुनुहुन्छ भने डिओपोली मार्केट छ होइन। सिधा अर्थमा हुनुहुन्छ सरकारी क्षेत्रको एउटा मोनोपोली, प्राइभेट क्षेत्रको एउटा मोनोपोली जस्तो। म आएपछि आइदर डु अर डाई, कि सेवा सञ्चालन गरेर आऊ, कम्पिटिसन गर, होइन भने लाइसेन्स तिमी लिएर बसेर फ्रिक्वेन्सी होल्ड गरेर बसेर चाहिँ तिमी बस्न पाउँदैन भनेर खारेज गरेँ। तपाईँले सुन्नु होला, मैले 3टा सेवा प्रदायकलाई खारेज गरेँ होइन। यसको भन्दा प्राधिकरण यसमा सचेत छ। ती 3 अरू सेवा प्रदायक जसले सेवा सञ्चालन नगरी बसेका छ तिनीहरूले राज्यको फ्रिक्वेन्सी जस्तो स्रोत अकुपाई गरेर बसेका छ, त्यो फिर्ता लिएर सक्षम अपरेटर ल्याउने हिसाबले प्राधिकरण प्रयासरत छ। अलिकति कानुनी हिसाबमा अदालतमा जाँदाखेरि केही समयहरू लागेका केस छ, अझ नटुङ्गिया केस छ कुनै सेवा प्रदायकको हकमा। तर हामी नेपालमा उपभोक्ताहरूले प्रतिस्पर्धी मूल्यमा छिमेकी राष्ट्रहरूमा पाए सरको सेवा शुल्क तिर्ने गरी सेवा प्रदायक ल्याउने प्रयासमा छौँ। त्यो भनेको ग्लोबल टेन्डर हुन्छ भन्न खोज्नुभएको हो कि? अब यसमा मैले अर्को सन्दर्भ पनि जोडिहालेँ, तपाईँले अलिकति अदालतको सन्दर्भ पनि जोड्नुभयो। यो जोडेको भनेको चाहिँ के हो भन्दा नेपालमा चाहिँ एउटा ठुलो व्यवसायिक घरानाले हामी दूरसञ्चार सेवा सञ्चालन गर्छौँ भनेर मागिरहेको र विभिन्न कारणले गर्दाखेरि उसले नपाइरहेको अवस्था छ होइन। ऊ अदालत जाने, मुद्दा मामला गर्ने, उसको आफ्नो चाहिँ कतिपय अवस्थामा चाहिँ उसलाई तोकिएको शर्तहरू पुरा नगरेको आदि कारणले चाहिँ उसले नपाइरहेको स्थिति छ। त्यसो हुँदाखेरि यो कारणले मात्रै उसले गरेको अदालती प्रक्रियाको कारणले मात्रै रोकिएको हो अथवा यसमा अरू चाहिँ केही समस्याहरू पनि भएर चाहिँ अरू सेवा प्रदायक आउन नसकेको हो?
मैले तपाईँलाई इन्डिकेट गर्नु खोजेको चाहिँ अप्रष्ट भन्छु। युनाइटेड टेलिकम लिमिटेडले सेवा बन्द गरेर बसेपछि मैले खारेज गर्नेलाई स्पष्टीकरण सोधेको थिएँ, अदालतबाट स्टे आयो। स्टेको एगेन्स्टमा म भ्याकेटमा गएँ, करिब 2 वर्ष हो मैले भ्याकेटमा सुनवाई हुन सकेको छैन। हाम्रो अदालतको अब न्याय प्रणालीमा जुन अलिकति विलम्ब भएको छ, विचाराधीन अवस्थामा भएको र त्यहाँ मैले प्रवेश गर्न सकिनँ होइन। अहिले तपाईँले जुन भन्नुभयो अलिकति त्यसको शर्त पुरा हुनुपर्छ भनेर एनटिएले बनाएको थियो। त्यो बिचमा क्याबिनेटले एउटा डिसिजन गरे हो, त्यो शर्तलाई अलिकति डाइल्युट गर्ने गरी त्यसको ड्यू प्रोसेस पुरा नभएको कारणले क्याबिनेटको निर्णय भने नेपाल राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउँछ। सबै क्याबिनेट डिसिजन होइन कि राजपत्रमा भएको सूचनाको संशोधनको चाहिँ विषयमा चाहिँ फेरि त्यही संशोधनै गर्नुपर्ने छ राजपत्रमै। त्यो नभएको कारणले एनटिएले चाहेर पनि निर्णय गर्न नसकेको अवस्था हो। तर एनटिएलाई जसरी पनि यो क्षेत्रमा कम्पिटिसन गराउनु छ, तर त्यो भन्दै हामी कानुनलाई त सर्वोपरि हो नि, कानुन राज हो हाम्रो। यस कारणले हामी चाहेर पनि नसकेको अवस्था चाहिँ हो अहिले। भनेको नेपालकै कसैले चाहेर पनि तपाईँले दिन सकिरहनु भएको छैन, अथवा ग्लोबल्ली कोही आउन चाहँदाखेरि पनि दिन सकिरहनु भएको छैन यो कारणले गर्दा? यस दुईवटा कारण। एउटा सेवा सञ्चालन नगर्ने, लाइसेन्स होल्ड गरेर बस्ने, गभर्मेन्ट ड्युज नै नतिर्ने प्रवृत्तिले गर्दाखेरि पनि रिसोर्स नभएपछि त कसरी ल्याउने त? सर्भिस प्रोभाइडरलाई मात्र त फ्रिक्वेन्सी नदिकन जो आए पनि त होइन, उहाँलाई त फ्रिक्वेन्सी चाहियो नि त। नेपाली भित्रैबाट आउँदा पनि चाहियो, बाहिरबाट आउँदा पनि चाहियो नि त होइन एउटा फ्रिक्वेन्सी भने। त्यस्ता सेवा प्रदायकलाई जुन हटाउने प्रोसेस छ त्यसमा हटाउँदाखेरि चाहिँ लामो समयसम्म चाहिँ कानुनी झमेलाहरू नटुङ्गिने, त्यो कारणले एनटिएले ल्याउन सकेन। र एनटिएले चाहिँ अभियसली सबै सेवा प्रदायकहरू डोमेस्टिक हिसाबले पहिला ग्रामीण क्षेत्रमा गर्नेहरूलाई एउटा मेन फ्रेमभित्र छिर्न दिएको थियो भने तपाईँले भने घरनालाई पनि छिर्न दिनुपर्छ नै भन्ने हाम्रो सोच हो। तर ड्यू प्रोसेस पुरा भएन भने फेरि भोलि ल्याउन खोजेर पनि अदालतमा गएर फेरि झुन्ड्यो भने त त्यही समस्या आउँछ। त्यो समस्या नआओस् भन्नेतिर चाहिँ एनटिए सचेत छ खास। यो उपाय चाहिँ यो कुनै गाँठो परेपछि त्यसलाई फुकाउने उपाय पनि पक्कै हुन्छ होइन, कसरी फुकाउने भन्ने। त्यसमा चाहिँ अब तपाईँ त्यो संस्थाको नेतृत्वदायी पदमा रहनुभएको हिसाबले अब यो हाम्रो यो इन्टरभ्यू चाहिँ कुनै संस्थालाई चाहिँ लाइसेन्स दिनुपर्छ भन्ने हिसाबले ओकालत यो होइन होइन। कानुनी हिसाबले अब हामीलाई चाहिँ दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धी चाहिएको छ, तर यो चाहिँ प्रतिस्पर्धी ल्याउँदाखेरि चाहिँ विभिन्न समस्याहरू भए यो फुकाउने उपाय के हुनसक्छ भन्ने मात्रै हो होइन। त्यो हिसाबले चाहिँ यो गाँठो फुकाउने चाहिँ त्यस्तो प्राधिकरणले चाहिँ यस्तो भयो भने अझै हामीलाई सजिलो हुन्छ काम गर्न भन्ने तपाईँहरूको त्यस्तो केही छ? यस्तो भयो खास दूरसञ्चार ऐन 2053 नेपालमा फिक्स्ड टेलिफोन ल्यान्डलाइन मात्रै छँदाखेरि आएको ऐन, त्यसले अहिलेका लेटेस्ट यो टेक्नोलोजीहरूलाई नै चिन्दैन कतिपय हकमा होइन। अहिले सरकारले विशेष गरी ओटिटी रेगुलेसनका कुराहरू गर्दाखेरि चिन्दै दिँदैन, ओटिटी प्लेटफर्मलाई त चिन्दैन यो ऐनले भन्दा। लाइसेन्सिङ रिजिम पनि यति पुरानो भइसकेको छ हाम्रो लाइसेन्स पनि हामी अक्सन गरेर दिन्छौँ, फ्रिक्वेन्सी पनि अक्सन गरेर दिन्छौँ। एउटै सेवा सञ्चालन गर्न 2टा अक्सन संसारमा कहीँ पनि हुँदैन। त्यति पुरानो ऐन लिएर जेल ल्याएछौँ र पटक प्राधिकरणले 2 चोटि नेपाल सरकारलाई सिफारिस गरिसक्यो ऐन संशोधनको लागि। त्यो ऐन संशोधन हुन नसकेका कारणले गर्दा जो पुरानो ऐनलाई च्यापेर बसिरहेका छन् र यो लाइसेन्स होल्ड गरेर बसिरहेका छन् तिनीहरूले चाहिँ इन्जोय गर्नु पाएको अवस्था हो। नियम कानुनहरू चाहिँ अपडेट नभएर चाहिँ हेर्नुहोस् न, काम गरेन भने 5 लाख रुपियाँ जरिवाना छ, अधिकतम जम्मा 5 लाख रुपियाँ जरिवाना छ। जरिवाना तिर्न चाहिँ अभिप्रेरित हुन्छ नि त भनेर ब्याड क्वालिटी र इल इन्टेन्सनको चाहिँ उनीहरूले चाहिँ त्यसको लागि चाहिँ प्रिभिलेज भइरहेछ, बरु जरिवाना तिरेर बच्छु भन्ने भएको छ। काम नगरे पनि जरिवाना कति छ र 5 लाख त हो नि भन्ने हिसाबले भन्नाले एउटा ब्यारियर दूरसञ्चार ऐनै देखाएको छु मैले ब्यारियर। अर्को कुरो चाहिँ हामी कहाँ डिसिजन मेकिङ यस्तो खालको उपभोक्तासँग सम्बन्धित कुराहरू, देशको टेलिकमसँग सम्बन्धित मतलब यस्तो बिजनेससँग सम्बन्धित कुराहरूलाई चाहिँ कुनै फास्ट ट्र्याकबाट लाने कानुनी व्यवस्था नभएको कि जस्तो मलाई लागेको छ। तर जस्तै कन्ज्युमर कम्प्लेन धेरै भएपछि कन्ज्युमर अदालत हुनुपर्छ भनिन्छ नि, जस्तै राज्यको नागरिकसँग सम्बन्धित र राज्यको मेन रेभेन्यूसँग सम्बन्धित बिजनेससँग रिलेटेड मुद्दाहरूलाई चाहिँ कुनै फास्ट ट्र्याकबाट लाने कानुनी प्रबन्ध गर्न सकियो भने यस्तो कुराहरूमा चाहिँ यो कुरा चाहिँ ती तत्त्वहरू जसले चाहिँ रिसोर्स कब्जा गरेर बस्ने, सरकारी ड्युज नतिर्ने, लाइसेन्स चाहिँ कब्जा गरेर बस्नेहरूको लागि चाहिँ इन्सेन्टिभको रूपमा भइदियो क्या यसले गर्दाखेरि चाहिँ। बुझ्नु भएन? यसमा चाहिँ फ्रिक्वेन्सी वितरणको कुरा पनि जोडेर आउँछ गरे होइन। कतिपय बेला धेरै एकदम हुने यो प्राकृतिक एउटा चाहिँ प्रपर्टीको कुरा भयो, नेचुरल प्रपर्टी पनि भनौँ, यसलाई के अरे नेसनल प्रपर्टी पनि भनौँ होइन एक हिसाबले।
र यसको वितरणमा पनि हाम्रोमा त त्यो स्पष्ट त्यो व्यवस्था नभएको हामीले कहिले कसलाई दिने भन्ने हिसाबले अब एकपटक तपाईँ आएपछि चाहिँ 2-3वटा ब्यान्डमा चाहिँ अक्सन भयो अरे होइन, त्यसमा पनि नेपाल टेलिकम र एनसेलले भन्दा अरूले लिने अवस्था बनेन। यो फ्रिक्वेन्सीको वितरणमा पनि अलिकति कानुनी हिसाबले झन्झट छ होइन? कानुनै हो सिधा अर्थ भन्नुहुन्छ नि। अहिले लाइसेन्सको ट्रेन चाहिँ इन्टरनेसनल ट्रेन चाहिँ के हो भन्दाखेरि लाइसेन्स तपाईँले निश्चित दस्तुर तिरेपछि सधैँ लिन पाउने, तपाईँको आफ्नो प्राविधिक क्षमता म गर्न सक्छु भनेपछि पाउने, सब्जेक्ट टु स्पेक्ट्रम चाहिँ अक्सन गर्ने, स्पेक्ट्रम पाउनु भने सञ्चालन गर्न पाउने प्रक्रिया हो। त्यो कानुनले त्यो संशोधन नगरिदिएको कारणले गर्दाखेरि यो अवस्था भयो हो। तपाईँले भन्नुभयो जस्तै पहिला चाहिँ निगाहको भरमा तोक लगाएर दिइन्थ्यो फ्रिक्वेन्सी भने, म आएपछि यो राज्यको स्रोत त्यसरी बाँड्न चाहिँ पाइँदैन, यसलाई कम्पिटिटिभ बिडिङ गरेर दिउँ भने। तर समस्या के भयो, जसलाई पुरा चाहिए जति लिइसकेका छन् अब फेरि बिडिङ गरेर अरू को आउँछ त भन्दाखेरि यो अहिलेको लाइसेन्स लिएर बस्नेहरू जो चाहिँ डिफल्टर पनि भएको छन्, गभर्मेन्ट ड्युज नतिर्ने, काम नगर्ने, सेवा नदिने पब्लिकलाई होइन, यिनीहरूलाई कानुन त फ्रिक्वेन्सी अक्सनमा भाग लिन लाउन सकिएन। डिफल्टर भएर भाग लिन सक्ने नेपाल टेलिकम एनसेल मात्रै भयो भन्नाले त्यहाँ फ्रिक्वेन्सी कम्पिटिसनको जुन सोच राखेर गरिरहेको थियो त्यो सोचले चाहिँ कानुन संशोधन नभएको कारणले गर्दाखेरि त्यसले निकास पाउन सकेन। अब अर्को यो टेलिकम कम्पनीहरूको कुरा गऱ्यो भने अब अहिले हाम्रो चाहिँ मोबाइल सेवा वितरणसँगै त्यो भोइसको कुरा मात्रै भएन, अब हाम्रो दुनियाँ भनेको डेटामा कन्भर्ट भइसक्यो। डेटा भनेको इन्टरनेट हो होइन, इन्टरनेट नभइकन त्यसको सम्भव छैन। यो चाहिँ हाम्रोमा चाहिँ के भनिन्छ भने भोइस त अब क्रमशः त्यो निःशुल्क जस्तो हुने क्रममा गइरहेछ होइन, त्यसमा मान्छेले मतलबै गर्दैन। जस्तै हिसाबले ओटिटी भन्नुभएको थियो नि, ओभर द टपको कुरा, त्यो इन्टरनेट बेसमा कुरा राखेर उसले चाहिँ फेसबुकमा भिडियो च्याट गर्छ होइन, भाइबर चलाउँछ, वाट्सएप चलाउँछ, यतापट्टि उसले मोबाइल नम्बर डायल गरेर फोन गर्ने त अहिले त क्रमशः कमजोर हुँदै गयो। त्यसो हुँदाखेरि यो डेटा सर्भिसलाई गुणस्तरीय बनाउनलाई फेरि त्यो इन्टरनेटकै गुणस्तरसँग जोडेर आउँछ। टेलिकम कम्पनीहरूले दिने गुणस्तरलाई सस्तो, भरपर्दो र गुणस्तरीय बनाउने हिसाबले चाहिँ दूरसञ्चार प्राधिकरणले पछिल्लो दिनमा गरेका कामहरू के हुन्, किनकि जहिले पनि उपभोक्ताले चाहिँ महँगो हामीले प्रयोग गर्नु पर्यो भन्ने गुनासो रहिरहन्छ, जुन यो कुरा चाहिँ हामीले डिजिटल नेपाल फ्रेमवर्कसँग पनि जोडिन्छ। हामीले यसमा 3 प्रकारले काम अगाडि बढाएका छौँ। एउटा काम मैले अघि तपाईँलाई भनिसकेको छु, कम्पिटिसनका लागि जसले फ्रिक्वेन्सी लिएर बस्छ, लाइसेन्स लिएर बस्छ, काम गर्दैन र सरकारको ड्युज पनि तिर्दैन, त्यसलाई स्विप गर्ने एउटा त्यो पोलिसी भयो। खारेजीको जुन प्रक्रिया अगाडि बढाएको एउटा त्यो भयो, किनभने नयाँ सेवा प्रदायक त्यसपछि मात्रै आउन सक्छ, रिसोर्स रिलिज हुन्छ त्यसपछि, एउटा त्यो। अरू कुरो पूर्वाधार सहप्रयोग गर्यो भने, पूर्वाधारमा सबै सेवा प्रदायकहरूको खर्च भइरहेछ, त्यो सहप्रयोग भयो भने त्यो पैसा कस्ट बच्छ, त्यो बच्चा कस्ट चाहिँ उपभोक्तालाई पास हुन्छ, बाहिर त्यो पैसा अहिले जुन तिर्नु भएको छ त्यो घट्छ भनेर त्यसको नियमावलीको ड्राफ्ट गरेर मन्त्रालय पेश गरेको करिब 1 वर्ष जति भयो होला। कानुन मेकिङ प्रोसेस चाहिँ डिले हो, त्यो म एक्सेप्ट गर्छु। हाम्रो जुरिस्डिक्सनभित्र भने मस्यौदा बनाएर पठाउने मात्रै हो होइन, अरू हाम्रो हो। अनि अर्को चाहिँ अहिले ब्यान्डविथको दर कस्तो छ भने पर एमबिपिएस $3 देखि $8-9 अपरेटरहरूले ल्याएका छन्, त्यति भ्यारीमा ल्याइरहेका छन्। यसलाई व्यवस्थित गर्नु पर्यो भनेर एउटा कन्सल्टेसन गरियो। त्यसमा चाहिँ नेपालले पनि बल्कमा किन्ने हो कि ब्यान्डविथ, ठुलो परिमाणमा किन्दा त सस्तोमा आउँछ। अनि नेपाललाई ब्यान्डविथ बेच्ने विशेष गरी 3-4वटा कम्पनीहरू मात्रै छन्, तिनीहरूमा एक किसिमको कार्टेलिङ भयो कि भन्ने महसुस पनि भएको छ। हाम्रो मित्र राष्ट्र भारतमै $1 भन्दा कममा ब्यान्डविथ पाउँछ त्यहाँ भने नेपालमा चाहिँ किन 3 देखि 9सम्म त के चाहिँ कस्ट एड हुन्छ त? बोर्डरमा भने त 1 फिटको डिस्टेन्स हो होइन र, नेपाल भारत बोर्डर भने त कति बफर जोन भन्दा 10 गजा त्यति हो नि डिस्टेन्स त, कुनै हिसाबले पनि जस्टिफाई छैन। यो कार्टेलिङ तोड्नलाई हामीले चाहिँ सबमेरिन केबलसम्म नेपालको एक्सेसको लागि स्टडी गरेको छु मैले, त्यसको लागि काम अगाडि बढाइरहेको छु। एक अर्को कुरो चाहिँ नेपालभित्र ब्यान्डविथ किन्नेहरूले पनि महँगो किन केले उहाँहरूलाई इन्सेन्टिभाइज गर्यो, मतलब केले उत्प्रेरित गर्यो त उहाँहरूलाई महँगोमा किन्नलाई? सस्तोमा जसले ल्याएको छु उहीबाट किने भयो नि, त्यो आइडेन्टिफाई गरेर मैले बल्कमा ब्यान्डविथ किन्नलाई अध्ययन अगाडि बढाएको छु। त्यो हिसाबले त्यतातिर निर्णय गर्ने पक्षमा हामी हो। त्यसो हुँदाखेरि अलिकति सस्तो र गुणस्तरीय हुन्छ, कन्ज्युमरलाई पास हुन्छ। अब गुणस्तरीयको कुरा चाहिँ सस्तो हुनसक्छ, गुणस्तरीयको कुरा चाहिँ अरू इकोसिस्टमले पनि काम गरिरहेछ। कनेक्टिभिटी भने इन्टरनेट अथवा टेलिकम्युनिकेसन कनेक्टिभिटी मात्रै होइन, रोड कनेक्टिभिटी पनि हो। रोड कनेक्टिभिटी भयो भने अर्को इलेक्ट्रिसिटीको कनेक्टिभिटी,
घाम लागेपछि टेलिफोन चल्ने, घाम अस्ताएपछि नचल्ने, किन बिजुली नभएको कारणले गर्दाखेरि हो। पावर चाहियो त्यहाँ, ब्याट्रीको ब्याकअप राख्यो भने 2 महिनालाई चल्छ। एकचोटि सोलर प्यानल हिउँले ढाकेर 3 दिन हिउँ बस्यो भने त त्यो डाउन हुन्छ, चार्जै हुन सक्दैन हो। एउटा विद्युतको कारणले, फेरि विद्युतको कारणमा नि विद्युत प्राधिकरणको तथ्याङ्क हेर्नुभयो भने 85% हामी हाउस होल्ड पुगिसकेका छौँ भन्नुहुन्छ। तर टावर त हामीलाई डाँडामा चाहिन्छ, घरमा होइन, त्यहाँ चाहिँ बिजुली पुगेको हुँदैन। समस्या चाहिँ यस्ता खालका पनि अरू युटिलिटीले सपोर्ट नगरेका कारणले क्वालिटी कम्प्रोमाइज गर्नु परेको छ। र भूकम्पपछि एक किसिमको मान्छेलाई भएको छ। कस्तो भएको छ भने मेरो रुफटपमा टावर राख्दिन्न, त्यसले चाहिँ मेरो घर ड्यामेज हुन्छ। त्यसले गर्दा बिटिएसहरू चाहिए ठाउँमा राख्न पाएको छैन। अर्को कुरो, गभर्मेन्ट बिल्डिङहरू, त्यो त कोड पुरा गरेर बनाएको हुन्छ नि, त्यो बिल्डिङहरूमा पनि इन्फ्रास्ट्रक्चर सेयरिङ गर्न दिन्छु, ओके म राख्न दिन्छु भनेर चाहिँ भन्नु पर्यो भनेर नगरपालिकालाई अनुरोध गरेका छौँ हामीले। त्यस्ता बिल्डिङ बनाउँदाखेरि चाहिँ टावर राख्न मिल्ने हिसाबले डिजाइन गरिदिनु पऱ्यो घरहरू। र गभर्मेन्टलाई पनि के भने चाहिँ गभर्मेन्ट बिल्डिङहरूमा चाहिँ टावर राख्न पर्मिसन दिनु पऱ्यो भनेर रेकमेन्ड गरेका छौँ हामीले। यी कुरा नभएको कारणले गर्दाखेरि पनि क्वालिटीमा कम्प्रोमाइज हुनु पुगेको अवस्था चाहिँ हो। अब अर्को एउटा सन्दर्भ जोडौँ यहाँनिर। अलि अगाडि मान्छेहरूमा एउटा त्रास के थियो भने यो नेपाल प्राधिकरणले गरिरहेको कामसँग यो चाहिँ अलिक व्यवस्थित गर्ने कामसँग जोडिएको। हाम्रो मोबाइल चाहिँ त्यहाँ दर्ता गर्नुपर्छ, मोबाइल दर्ता गरिएन भने अब चलाउन पाइन्न। यो गएको भदौसम्मको छ त तपाईँहरू डेडलाइन तोक्नु भएको थियो एकचोटि, पछि त्यो फेरि संशोधित भएर त्यो अहिले कहाँ पुग्यो भन्ने कुरा चाहिँ त्यो छ। यो चाहिँ मोबाइल यो कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरामा दूरसञ्चार प्राधिकरणले अहिले कसरी काम गरिरहेछ? यसको यो जनमानस भएको त्रासलाई पनि सम्बोधन गर्ने गरी तपाईँहरूले काम गरिरहनु काम चाहिँ जुन चोरीको मोबाइल, कर नतिरेको मोबाइल, यी मोबाइलकोसँग सम्बन्धित विषय जुन तपाईँले काम गरिरहनु भएको छ, यसमा चाहिँ अहिलेको प्रगति विवरण। यस्तो यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेर एनटिएले 2 वर्ष अगाडि यसको प्रक्रिया अगाडि बढाएर सम्झौता गरे हो। सम्झौता अनुसार चाहिँ लगभग 1 वर्षभित्रमा काम कम्प्लिट भइसक्नु पर्थ्यो। 6-7 महिनाभित्रमा त्यो इन्स्टल भइसक्नु पर्थ्यो। कोभिड स्टार्ट भयो। कोभिडले गर्दा इन्टरनेसनल सप्लायर्सहरूले, म्यानुफ्याक्चररहरूले टाइमली डेलिभर गरेन। इन्टरनेसनल टेन्डरमा फोर्स मेजर लागू भयो। फोर्स मेजर भएपछि टाइम थप्ने बाहेक केही पनि उपाय रहँदैन होइन। तपाईँ रिभोक पनि गर्न सक्नुहुन्न, क्यान्सल पनि गर्नु, किनभने फोर्स मेजर प्रिभेल भयो। त्यो भने हाम्रो कारणले सृजित होइन नि त होइन। यो एक्ट अफ गड भन्छ नि, दैवी प्रकोप जस्तै खालको कुरा हो त्यो। त्यसले गर्दा केही ढिला भयो। यसको लास्ट कन्साइनमेन्ट अप्रिलको 15मा उताबाट डेलिभरी हुन्छ, भइसकेको छ, एलसी खोलिसकेको छ। अब जहाँसम्म लाग्छ मलाई वैशाखको एन्डदेखि हामी यसलाई सञ्चालनमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ। यति भन्दै यसको कस्टम मोडलहरू अनि इम्पोर्टर्स मोडलहरू होइन अनि अपरेटर मोडल्सहरूमा काम भइरहेछ। लगभग सिद्धिसकेको छ यी मोडल्सहरू। र हाम्रो एनआइटिसीमा आएर हाम्रो सफ्टवेयरहरू इन्स्टल भएको छ, हार्डवेयर पनि त्यहाँ इन्स्टल भइरहेछ। अब एउटा मेन डेटाबेस चाहिँ कन्टेनर सिस्टम डेलिभरी हुने क्रममा छ। त्यो हार्डली 1 महिनाभित्रमा यहाँ आएर इन्स्टल हुन्छ। हामीले त्यसको लागि लाइनहरू चाहिँ सबै रेडी गरिसक्यौँ। र अब तपाईँको प्रश्न मेन एमडिएमएस भन्नुहुन्छ होइन, मोबाइल डिभाइस म्यानेजमेन्ट एमडिएमएस सिस्टम भन्नुहुन्छ। यो सिस्टम लागू भएपछि, इन्स्टल भइसकेपछि, सञ्चालन आएपछि के हुन्छ? तपाईँको प्रश्नलाई म सम्बोधन गर्दै थिएँ। यो सिस्टममा आएपछि यो सिस्टममा दर्ता नभएको मोबाइलहरू चल्दैन सिम्पली होइन। यो सिस्टमले जिएसएमए भन्ने एउटा ग्लोबल मोबाइल सिस्टम प्रोभाइडरहरूको एउटा एसोसिएसन छ। त्यो एसोसिएसनहरूले जेन्युनली बनाएका मोबाइलहरूको सिस्टममा मात्र त्यहाँ आउँछ। एउटा इम्पोर्टर्सले पनि त्यो सिस्टमभित्रको मात्र मोबाइल किन्न पाउँछ, डुप्लिकेटेड बाहिर बनाएको मोबाइलहरू किन्न पाउँदैन। त्यसले गर्दा जेन्युन मोबाइल सेल आउँछ। जेन्युन आयो भने त्यसको ड्युरेबिलिटी, सेफ्टी एउटा कुरा त्यो पायो। अर्को कुरो भन्सार छलेर लटका लट ल्याउनेहरू यहाँ दर्ता हुँदैन, त्यसले गर्दा तिनीहरू सिधै नचल्ने भयो। अब आयो कसैले, साथीले, छोराले, भाइले कसैले पठाइदिएको मोबाइल सेट चल्ने हो कि नचल्ने हो भन्ने आम मानिसको जिज्ञासा। ती सेटलाई अहिलेसम्मको नीति, यो सरकारको नीतिमा भर पर्छ ट्याक्स लाउने नलाउने भन्ने कुराहरू चाहिँ। यद्यपि अहिलेसम्मको हाम्रो सोच र हामीले अगाडि बढाएको गाइडलाइन्स चाहिँ सिम्पल दर्ता दस्तुर, त्यसको एडमिनिस्ट्रेसन फी मात्रै, मैले सोच्दा 10-15 रुपियाँ एडमिनिस्ट्रेसन फी अहिलेसम्म त फ्री छ। फेरि लिएर आइएमआई नम्बर राखेर इन्डिभिजुअल्ली एउटा सेट एउटा टाइमलाई 1 वर्षमा एकजनालाई कति ल्याउनु दिनु त? एउटा दिने कि 2टा दिने? राज्यले बनाएको पोलिसी। अहिले हामीले एउटा भनेर भनिरहेको छौँ, राज्यले 2टा भन्यो भने ओके, हामीलाई के प्रब्लम छैन। ती सेटलाई चाहिँ विदाउट एनी ह्यासल चल्न दिने। र अहिले चाहिँ अब ग्रे मार्केटबाट आएको, अरूले ल्याएको मोबाइल मेरो चल्दैन कि दर्ता गरिरहेको भन्ने छ होइन।
सिङ्गल युजरलाई नै नछोडिकन तपाईँको सेट दर्ता गर्नलाई यो इन्फर्मेसन पठाइदिनुहोस् भनेर इन्डिभिजुअललाई एसएमएस पठाएर उहाँहरूको सेट दर्ता गरेर चलाउने जिम्मेवारीमा हामी अगाडि बढेका छौँ। त्यसको मतलब अहिलेसम्म जोसँग मोबाइल छ दर्ता गरेपछि त्यो चल्ने भयो। हजुर। जब यो सिस्टम तपाईँले भन्नुभएको चाहिँ वैशाखको अन्तिम अथवा जेठबाट चाहिँ सिस्टम लागू हुँदाखेरि अब त्यति तपाईँले टाइम दिनुहुन्छ, यति बेलासम्म मोबाइल दर्ता गरिसक्नुहोस् हजुर भन्नुहुन्छ र त्यो बेलासम्म दर्ता गरेनन् यदि भने त्यो मोबाइल चल्दैन। अझ मेरो त किनभने ती बन्द हुने मोबाइल कसको त नेपाली दाजुभाइ दिदीबहिनीकै हो नि, कम्युनिकेसनबाट त उहाँहरूले टाढा राख्नु भएन नि। उहाँहरूलाई इच एन्ड इन्डिभिजुअल्ली हामी क्याच गर्छौँ एसएमएस पठाएर, है तपाईँको 15 दिनमा बन्द हुन्छ भनेपछि मेरो मोबाइल बन्द हुन्छ भनेपछि उहाँले त आफ्नो विवरण पठाउनुहुन्छ नि। त्यो भनेको अब कुनै ग्राहकले मोबाइल किन्ने बित्तिकै दर्ता गर्नुपर्छ कि यहाँ ल्याएर बेच्नेले त्यो मोबाइल दर्ता गर्छ? यहाँ बेच्नेले नै त्यसको आइएमआई दर्ता गरे भएर यहाँ नियमअनुसार भ्याट बिल तिरेर किने मोबाइललाई कसैले समस्या नहुने भयो, त्यो चल्ने भयो निर्वाध रूपले। जसले त्यो बाहेकको प्रक्रियाबाट त्यसमा दुईवटा हुनसक्छ, कसैले हामी विदेश घुमेका कारणले एउटा गिफ्ट ल्याउँ भनेर हामीले किनेर ल्याउन सक्छ, अथवा गिफ्टको हिसाबमा भाइ छोराहरूले सेकेन्ड ह्यान्ड दिए हुनसक्छ होइन, अथवा नयाँ किनेर दिए हुनसक्छ, अथवा कुनै गलत उद्देश्य राखेर कसैले भन्सार नतिरिकन भ्याट नतिरिकन भन्सारबाट चाहिँ ल्याएर यहाँ बेच्ने उद्देश्यले ल्याएको हुनसक्छ। हो, त्यो बेच्ने उद्देश्यले ल्याएको गलत इन्टेन्सनले ल्याएको राज्यको राजस्व चली गर्ने उद्देश्यले ल्याएकोलाई चाहिँ यहाँ चल्दैन, चल्न नदिने नै हाम्रो स्ट्राटेजी हो। राज्यको सोच पनि त्यतातिर। यो चाहिँ फेरि जेठ पछाडिको यो डेडलाइन सर्छ कि त्यति नै अब वैशाखको जुन इन्ड भन्नुभयो हजुरले अन्तिमसम्म हो? अहिलेको प्लानले हाम्रो सर्दैन। अब भने हामी एप्रोचिङ सुन एकदम, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ, एलसी खोलिसकेको छ, उताको डेडलाइनहरू सबै फिक्स भएको छ। अब भोलिको स्थिति त तपाईँ पनि भन्न सक्नुहुन्न, म नि भन्न सक्दिनँ होइन। अब कुनै प्राकृतिक प्रकोपहरू नै आएन भने हाम्रो त्योबाट सर्दैन। अन्तिममा अब यो चाहिँ यो ग्रामीण दूरसञ्चार कोष अन्तर्गतको तपाईँहरूको खर्च गरेर करिब 5.5 अर्बको चाहिँ लगानीमा तपाईँहरू चाहिँ यो ब्रोडब्यान्ड इन्टरनेट गाउँ गाउँमा पुर्याउने जुन कामहरू गरिरहनु भएको छ। अर्को चाहिँ इन्फर्मेसन चाहिँ सुपर हाइवेको कुरा पनि छ, यसमा पनि 9 अर्ब जस्तोको प्रोजेक्ट छ, ठुल्ठुलो प्रोजेक्टहरू चलाइरहनु भएको छ। यिनीहरूको प्रगतिहरू कसरी यो इन्टरनेट सर्भिस अगाडि बढाउने कुराहरूमा यो कहाँ पुग्यो, कसरी काम भइरहेछ? एकदमै ठिक कुरा गर्नु हो। सुस्त रूपमा चाहिँ करिब 10 अर्ब रुपियाँ बराबरको मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यक्रम म सेटिस्फाई छैन अब, किनभने प्रदेश नम्बर 1, 2, 3 को बल्ल कम्प्लिट भयो, नेपाल टेलिकमलाई दिएको थियौँ हामी सुरुमै। 4 र 5 मा मुद्दा हाल्यो, जो युटिएलले पाएको थियो, युटिएल आफै अहिले बन्द जस्तो छ, मुद्दा हालेर सर्वोच्च अदालतबाट 2 वर्षदेखि स्टेमा बसेको छ र स्टेको भ्याकेटमा जाँदाखेरि अहिलेसम्म सुनाइ हुन सकेको छैन होइन। पूर्वाधारको 20 को बोटलनेक त्यसले काम गर्यो। अर्को 6 र 7 मा अर्को सेवा प्रदायकी स्मार्टलाई दिएको थियो, उसले पनि काम गर्न नसकेपछि त्यसको टेन्डर खोसेर फेरि नेपाल टेलिकमलाई दियौँ हुँदैछौँ। यसमा चाहिँ सर्भिस प्रोभाइडर मात्र दोषी छैनन्, सडकसँग समन्वय गर्नलाई विभिन्न निकायहरू, मन्त्रालय, योजना आयोग, समितिहरू, पार्लियामेन्टका समितिहरूले कोसिस गर्दा गर्दै नै विभिन्न इकोसिस्टम नमिलेका कारणले सडक विभागको ठेकेदारले काम गर्ने र अन्य ठेकेदारले काम गर्ने टाइम एउटै नहुने, टेन्डरिङ टाइम एउटै नहुने, अनि सिजन विभिन्न ठाउँमा सिजनल्ली रोडहरूमा कहिले 4 महिना जान पाइँदैन भनेर सडक विभागले सूचना निकाल्दैछ, त्यो टाइममा काम हुन नसक्ने। यी कारणले गर्दा अप्टिकल फाइबरको पेस ढिला भएको छ होइन, त्यसमा छैन। तर ब्रडब्यान्ड एक्सेसको कुरामा भन्नुहुन्छ भने आजका दिनमा मैले जुन सुरु गरेको थिएँ म आएर 100% कनेक्ट भएको छ। सबै गाविसहरू जोडिया छन्, गाउँपालिकाहरू जोडिया छन्, सबै वडा कार्यालय जोडिया छन्, सबै माध्यमिक विद्यालयहरू जोडिया छन्, प्रोजेक्ट कम्प्लिट भएको छ। यी कुराहरू र स्वास्थ्य संस्था, अस्पताल सबै जोडिया छन्। यो काम 100% सम्पन्न भएको छ। सब्जेक्ट टु काहीँ केही कमी कमजोरी कतै छुटपुट भयो भने हामीले सूचना निकालेका छौँ, काहीँ केही छ कि, किनभने यो बिचमा राज्यको पुनर्संरचना पनि भयो, कतिपय स्थान निकायहरू मर्ज भए, कति अस्पतालहरू बन्दै जाने, कति स्वास्थ्य संस्था खडा हुने, यो काम गर्दै जाँदाखेरि त्यस्तो बाहेक 100% भएको छ। र अब हामी चाहिँ आधारभूत स्कुलहरू जोड्ने भने अब प्राइमेरी स्कुलदेखि न्यून माध्यमिकसम्म सबै जोड्ने र हामी यो भने यसमा अझ अलिकति क्लियर गरौँ। यसमा चाहिँ सामुदायिक विद्यालय, स्वास्थ्य चौकी र वडा कार्यालयहरू यी चाहिँ इन्टरनेटको पहुँच आउनुपर्छ भनेर तपाईँहरूले इन्टरनेट सेवा विस्तार गरिरहनु भएको छ। यसमा धेरै ठाउँहरूमा काम भइसकेको छ, कतिपय ठाउँमा काम हुँदैछ, जुन भइरहेको काममा तपाईँ आफै सन्तुष्ट हुनुहुन्न, एउटा विषय यो पर्याप्त रूपमा। अर्को एउटा चाहिँ तपाईँ दूरसञ्चार प्राधिकरणको अध्यक्षको रूपमा 5 वर्ष कार्यकालका लागि नियुक्त हुनुभयो, करिब आधा कार्यकाल सकियो होइन, आधा जस्तो कार्यकाल सकियो।
त्यो चाहिँ यो आधा कार्यकालमा मैले जति काम गरेँ त्यसमा चाहिँ यति सन्तुष्ट छु भन्ने हिसाबले आफ्नै मूल्याङ्कन गर्नु पऱ्यो भने दूरसञ्चार प्राधिकरणको काम पनि प्रगति पनि आउँछ त्यहाँनिर तपाईँको प्रगतिसँग कतिको सन्तुष्ट हुनुहुन्छ त्यो हिसाबले चाहिँ? ओके, यसलाई म कसरी भन्छु भने म सन्तुष्ट छु, तपाईँले छैन भन्नुभयो। ब्रोडब्यान्ड एक्सेस नेटवर्कमा सन्तुष्ट छु, म अप्टिकल फाइबरको सुपर हाइवेको प्रोग्रेसमा सन्तुष्ट छैन भने हो। एक्सेस त मैले 100% जोडाएमा त म सन्तुष्ट छु। अरू विद्युतको कारणले अरू इन्फ्रास्ट्रक्चरको कारणले केही समस्या भयो होला, ती सम्बोधन हुन्छ। अहिले कोभिड पछि डिमान्ड साइड चाहिँ एकदम हाबी भएको छ, हामीलाई इन्टरनेट चाहियो भने साइड हाबी भएर त्यो हुन सकेको छ छोटो समयमा। र अब करिब 24,000 स्कुललाई 1 वर्षभित्र जोड्ने गरिरहेको छु होइन, आधारभूतसम्मको लागि। त्यो हो। तपाईँले मेरो मूल्याङ्कनको कुरा गर्नुभयो। एउटा नेपालमा प्राकृतिक रिसोर्स तोकको भरमा दिने थियो स्पेक्ट्रम, त्यसलाई मैले अक्सनबाट गरेँ। राज्यको 63% चाहिँ रेभेन्यू जेनेरेट भएको छ त्यसबाट। र म आउँदाखेरि इन्टरनेटको घनत्व विशेष गरी 1% कमको हाराहारीमा थियो, फिक्स ब्रडब्यान्डको 30% हाराहारीमा पुगेको छ त्यसले 30% भने राज्यले दिएको जिम्मेवारी अनुसारको 100% काम हुन सकेको छ। र पोलिसीको तर्फ भने क्वालिटीका गाइडलाइन्सहरू ल्याएको छु होइन, मोनिटरिङहरू भइरहेछ, सेवा प्रदायकहरूलाई झकझक्याइरहेको छु। 4G फ्रिक्वेन्सी दिँदा फ्रिक्वेन्सी मात्रै नदिएर 2022सम्म तिमीले 4G सेवा चाहिँ राज्यको सम्पूर्ण ठाउँमा विस्तार गर्नुपर्छ भनेर शर्त राखेर दिएँ मैले। कति विरोध पनि भयो शर्त राख्न पाइँदैन भनेर, तर नेपाली जनतालाई सेवा दिन्न भनेर भन्न पाउँछ सेवा प्रदायकले, अथवा राज्यको रिसोर्स लिएर सेवा सञ्चालन गरेपछि मात्रै कमाउँछु भन्नु पाउँदैन भनेर शर्त राखेर दिएको छु। जसले गर्दा 4G नटिप्ने ठाउँहरू अहिले सबै स्थानीय तहमा 4G को एक्सेस पुगिसकेको छ नेपालको। हेर्नुहोस् क्वालिटी कति ठाउँ अरू इकोसिस्टमले गर्दाखेरि अलिकति कम्प्रोमाइजहरू भयो होला, त्यो सुधार हुँदै जान्छ। कनेक्टिभिटी 2022 को अन्तिमसम्ममा राज्य सबै कभर हुन्छ। यो सानो एचिभमेन्ट हो र नेपालको लागि। देशभरि सबै ठाउँमा 4G सेवा चल्छ। यो सानो एचिभमेन्ट हो र हाम्रो जस्तो यस्तो जियोग्राफिकल कठिन भए देश हो, यस्तो ठाउँमा यो एचिभ हुन सफल भएको छ हो। ठुलो समयदेखि रिसोर्स कब्जा गरेर बस्ने, राज्यलाई नटेर्ने, सेवा विस्तार नगर्नेहरूलाई खारिज गर्ने प्रक्रिया अगाडि बढाएको छु भने उनीहरूलाई कानुन मान्नलाई बाध्य बनाएको छु मैले। कि काम गर कि अर्कोलाई अवसर देऊ, प्रतिस्पर्धा क्रिएट हुने वातावरण गराएको छु। र हामीले भन्नै पर्ने हुन्छ, हाम्रा तपाईँको अनलाइन मिडियाहरू आज हामी जुन इन्टरभ्यू गरिरहेको छौँ त्यो पनि इन्टरनेट बेस छ। तपाईँको मिडिया राम्रो छैन क्वालिटीले भनेर त कसैले तपाईँलाई भनेको छैन। तपाईँ ब्याङ्कमा जानुभएको छ, ब्याङ्कको अहिले ई-कमर्स ब्याङ्कबाट गर्ने ट्रान्जेक्सन तपाईँले मोबाइलबाट गर्नुभएको छ, कहीँ QR कोडबाट पे गर्नुभएको छ, कहीँ मोबाइल ब्याङ्कबाट गरौँ, मेरो पेमेन्ट भएन त भन्नुभएको छैन, रेस्टुरेन्टबाट फर्केर आउनु त परेको छैन तपाईँलाई भने तपाईँको बानी कस्तो भइसक्यो, अझ मोर क्वालिटी, अझ राम्रो क्वालिटी राम्रो भयो। तर तपाईँ यस्तो अभ्यस्त भइसक्नु, सबै काम त्यसबाट गर्नुभएको छ, अझ सन्तुष्ट हुनुभएको छ हो। किनभने यसमा यो कन्टेन्ट प्रोभाइडरहरूको स्वार्थ रहेको छ। नयाँ नयाँ कन्टेन्ट अपडेट गर्न लागिरहने, नयाँ कन्टेन्ट दिँदाखेरि चाहिँ भ्याल्यु देखाएको, त्यसबाटै उनीहरू कम्पनीहरूले कमाउने कारणले गर्दाखेरि त्यो हामी अभ्यस्त नभइसक्या हो। यसको हाम्रो GDP को वृद्धिसँगै हाम्रो पर्चेसिङ क्यापेसिटी वृद्धिसँगै योसँग एडजस्ट हुँदै जान्छ। जब हाम्रो पर्चेसिङ क्यापेसिटी कम हुँदै जान्छ अनि त्यो परिमाणको किन्दैनौँ नि हामी, अलिक कममा कम्प्रोमाइज गर्न सक्छौँ, हाम्रो आवश्यकता पुरा हुँदैन। एउटा त्यो। अर्को कुरो, 1 रुपियाँ खर्च गरे पनि त मैले खर्च गरेँ त मेरो रगत पसिनाको पैसा हो नि, म त ट्याक्स पेयर हो नि त। मैले सेवा प्रदायकसँग लिँदाखेरि शर्तहरू के छ सम्झौता गरेर लिने, भएन भने कुन चाहिँ निकायमा मैले जरिवा के अरे उजुरी गर्ने, यी कुराहरूमा सचेत हुने वातावरण बनाएको छु। सबै सेवा प्रदायकलाई अस्ति नै कल गर्दाखेरि तपाईँले टोल फ्री नम्बरमा फोन गर्नु, टोल फ्री नम्बर थिएन, फोन गर्नुहुन्छ अपरेटरले दिएको नम्बरमा, सबै अपरेटरहरू व्यस्त छन्, एकछिनपछि गर्नुहोस्, तपाईँको 1 रुपियाँ काटिहाल्थ्यो, 1.5 रुपियाँ काटिहाल्थ्यो। त्यो अवस्थाबाट मुक्ति जिल्लाको छु, टोल फ्री नम्बर राख्न लगाएको छु सबै इन्टरनेट सेवा प्रदायकहरूलाई। अब इन्टरनेट सेवा प्रदायकहरूलाई डाउन साइज गर्नलाई लाइसेन्स फी 20 लाखसम्मको व्यवस्था गरेको छु मैले। किनभने अब जेन्युन मात्रै आउनु पऱ्यो, धेरै भयो सङ्ख्या, क्वालिटी मात्रै दिनु पऱ्यो। अब ब्यान्डविड्थको भाउ घटाउन लागिरहेको छु मैले हेर्दाखेरि मैले एउटा मान्छेले जति गर्न सक्थ्यो नीतिगत सुधारहरू यो क्षेत्रमा र ब्रडब्यान्ड करिब 2 वर्ष मलाई कोभिडसँगै लड्नु परेको छ। यो अवस्थाका बावजुद पनि र मैले 2 चोटिको प्रयासले पनि ऐन संशोधन नभइसकेको अवस्थाले पनि म सन्तुष्ट छु मैले गरेको कामबाट। यो 2 वर्ष 2.5 वर्षको आधा कार्यकालमा हजुरले जसरी यो दूरसञ्चारको क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्ने क्षेत्रमा जसरी काम गर्नुभयो, आगामी चाहिँ हजुरको जुन जति कार्यकाल बाँकी छ त्यो कार्यकालमा नेपाल अझ बढी डिजिटल दैनिकीमा अभ्यस्त हुन सक्ने वातावरण बनोस्। यहाँलाई धेरै धेरै शुभकामना। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँको यो मिडियासम्म आएर मलाई उपभोक्ताहरूलाई विशेष गरी दूरसञ्चारका उपभोक्ताहरूलाई मेरो सन्देश पुर्याइदिनलाई मद्दत गरिदिनु भयो, मेरो कुराहरू राख्नलाई तपाईँले सहयोग गरिदिनु भयो। विशेष गरी कन्ज्युमरलाई चाहिँ कम्प्लेन गर्दाखेरि चाहिँ सेवा प्रदायक प्लस एनटिए रहेछ है, एनटिएमा गयो भने कम्पेन्सेसन दिनुहुन्छ, मैले निकाले ल्याएन सर्भिस, मैले अधिकारले ल्याए भन्ने अवस्था सिर्जना गर्नलाई तपाईँको मिडिया मेरो लागि माध्यम भयो। त्यसको लागि तपाईँको मिडिया र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।